भनिन्छ राजनीति अनिश्चित हुन्छ। राजनीतिमा स्थायी शत्रु वा स्थायी मित्र हुँदैनन् अनि राजनीतिको पूर्वानुमान लगाउने पनि सकिँदैन। यस्तै देखिँदैछ नेपाली राजनीतिमा पनि। पछिल्ला चुनावहरूमा दलहरूले बनाएका गठबन्धन हेर्दा त्यस्तै देखिन्छ। दलहरू एकीकरण भएका र फेरि विभाजन भएका स्थिति हेर्दा पनि त्यस्तै देखिन्छ। अनि त्यस्तै देखिन्छ विभिन्न समयमा सत्तारूढ दलहरूले विपक्षीलाई हेर्ने नजर अनि विपक्षीलाई गर्ने व्यवहारमा पनि। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। नेकपा विप्लव समूह केही समय पहिले आतंकवादी गतिविधि छोडेर मूलधारको राजनीतिमा आयो। हुन त विप्लव समूहले कहिले पनि आफू आतंककारी गतिविधिमा लागेको स्वीकार गरेन, तर तत्कालीन केपी ओली सरकारले भूमिगत रहेर गतिविधि गरिरहेको विप्लव समूहलाई मूलधारमा ल्याउँदै आतंकवादी गतिविधि गरिरहेको समूह मूलधारको राजनीतिमा फर्किएको भनी व्यापक प्रचार गर्यो। तर अहिले विप्लवको पूर्व पार्टी समेत रहेको सत्ता गठबन्धनको सरकारले आतंकवादी गतिविधि गरिरहेको भन्दै विप्लव लगायतका नेता विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। 2075 साल फागुन 28 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो। चन्दा असुली, हिंसात्मक गतिविधि बढाएको तथा ज्यान मार्ने धम्की दिएको लगायतका थुप्रै आरोप लगाउँदै सरकारले विप्लव समूहलाई आतंककारी नै घोषणा गर्दै पार्टीका नेता कार्यकर्ता जहाँ भेटिए त्यहीबाट पक्राउ गर्नुपर्ने आदेश दियो। त्यसपछि विप्लव समूहका नेता कार्यकर्ताको भागाभाग नै चल्यो। सरकारले विप्लव समूहमाथि प्रतिबन्ध लगाएपछि प्रहरीले मुलुकभरबाट 188 नेता कार्यकर्ता पक्राउ गर्यो। त्यति बेला प्रहरी र विप्लवका नेता कार्यकर्ताका बीचमा लुकामारी जस्तै चलेको थियो। तर त्यसले फेरि देशमा द्वन्द्व सिर्जना हुने भन्दै ओली सरकारले नै विप्लव समूहलाई शान्तिपूर्ण राजनीतिमा ल्याउने प्रयास थाले। यसका लागि दुवैलाई नजिक हुन त्यति सहज भने थिएन। तर पछि दुवै पक्षले वार्ता समिति बनाए। सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा र विप्लव समूहबाट पार्टीका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा गठन भएको वार्ता समितिले 2077 साल फागुन 21 गते 3 बुँदे सहमति गर्यो। 3 बुँदे सहमतिसँगै विप्लव समूहमाथि लगाएको प्रतिबन्ध हटाउन, पक्राउ परेका बन्दीको रिहाई गर्न र उनीहरू विरुद्धको मुद्दा खारेज गर्न सरकार सहमत भयो र विप्लव समूहका नेता कार्यकर्ता खुल्ला रूपमा राजनीतिमा आए। हिंसात्मक गतिविधि छोडेर खुल्ला राजनीतिमा आएको र विप्लव समूहका नेताहरू आफ्नो राजनीतिक गतिविधि अगाडि बढाइरहेका बेला फेरि ललितपुर जिल्ला अदालतले नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरूका विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। अदालतले सोमबार विप्लवसँगै सो पार्टीका प्रवक्ता खड्कबहादुर विश्वकर्मा, धर्मेन्द्र बास्तोला, उदय बहादुर चलाउने लगायतका अन्य नेता कार्यकर्ता विरुद्ध एकाएक पक्राउ पूर्जी जारी गरेको हो। हात हतियार तथा खरखजना, विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान र राज्य विरुद्धको अपराध गरेको आरोपमा अदालतले 35 दिने पक्राउ पूर्जी जारी गरेको छ। पक्राउ पूर्जी जारी हुनेहरूमा विप्लव र विश्वकर्मा, विश्वकर्माकी श्रीमती नन्दा, सुर्खेतका धर्मेन्द्र बास्तोला, रोल्पाका सन्तोष बुढामगर, धादिङ नीलकण्ठका मोहन बहादुर कार्की, बागलुङका टेक बहादुर केसी, कालीकोटका भरत बहादुर बम, कालीकोटकै नवीन विश्वकर्मा, जाजरकोटका उदय बहादुर चलाउने, गोर्खाकी उमा भुजेल, भोजपुरका पदम बहादुर राई, भक्तपुरका शंकर दमाई, सिराहाका दमयन्ती कुमारी श्रेष्ठ, चिमोरिया, रोल्पाका बाबुलाल पुन मगर, स्याङ्जाका सुदीप कुँवर लगायत रहेका छन्। यस्तै कपिलवस्तुका बसन्त श्रेष्ठ, बाँकेका धर्मराज बडुवाल, खोटाङका चन्द्रबहादुर बुढाथोकी, काभ्रेका विष्णु प्रसाद तिमिलसिन्हा तथा दोलखाका माईदेवी परियार, प्रेम बहादुर दर्नाल, लोकेन्द्र बहादुर दर्नाल, सञ्जीव नेपाली विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। अदालतले 35 दिनभित्र उपस्थित हुन उनीहरूलाई भनेको छ, अन्यथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 65 बमोजिम हुने चेतावनी दिएको छ। तर यस विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने आपत्ति जनाएको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई कारबाहीका लागि पत्र पठाएकोमा एमाले आपत्ति जनाएको हो। सरकारले शान्ति प्रक्रियामा आएर प्रतिस्पर्धात्मक गतिविधिमा सहमति जनाइसकेको दललाई पुनः शान्ति प्रक्रियाबाट बिथोलेर जनतामा त्रासको वातावरण फैलाएको एमालेको भनाइ छ।
नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले यदि सरकारले विप्लव लगायतका शान्ति प्रक्रियामा आइसकेका नेतालाई पक्राउ पूर्जी जारी गरेको हो भने सरकारले त्यसबाट तत्काल पछि हटेर पक्राउ पूर्जी फिर्ता लिनुपर्ने बताए। हिंसाको बाटो रोजेको विप्लव र सीके राउतको पार्टीलाई शान्ति पथमा ल्याउने तत्कालीन केपी ओली नेतृत्वको सरकारले धेरै मेहनत गरेको भन्दै यसलाई अहिलेको सरकारले निरन्तरता दिनुपर्ने प्रमुख सचेतक भट्टराईको भनाइ छ। हालै सरकारले नेपाल कम्युनिस्ट पार्टीको विप्लव समूह भनेर चिनिने एउटा समूहलाई फेरि थप कारबाहीको लागि पत्र पठाएको हामीले सुन्यौँ। सञ्चार माध्यमबाट आएको यो समाचार सत्य हो भने कुनै बेला हिंसाको बाटो रोजेको र हतियार बोकेर सशस्त्र युद्धमा होमिएको समूहलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेको सरकारले 3 बुँदे सहमति गरेर उहाँहरूको त्यो हिंसाको बाटो परित्याग गरेर शान्तिपूर्ण बाटोमा हामीले ल्याएका थियौँ। त्यसबेला त्यो 3 बुँदे सहमतिले नेपाली जनतामा लामो समयदेखि हिंसाको जुन आतंक थियो अब त्यो आतंक अन्त्य भयो। फेरि यो सरकार स्वाभाविक छ कि संविधान त सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अघिल्लो सरकारले गरेका कामहरूलाई यो सरकारले निरन्तर अघि बढाउनु पर्नेमा फेरि अनेक विभिन्न बहानामा विप्लव समूहलाई पत्र काट्ने र उनीहरूलाई फेरि त्यही बाटो रोज्नका लागि विवश बनाउनका लागि सरकार उद्यत भएको हो भने म प्रमुख प्रतिपक्षी दलको हैसियतले यो कामबाट सरकार तत्काल पछि हट्न, उहाँहरूलाई काटेको त्यो पत्र फिर्ता लिन र उहाँहरूले जुन शान्तिपूर्ण बाटोबाट राजनीतिक दल दर्ता गरेर अब हामी प्रतिस्पर्धाको र शान्तिपूर्ण बाटोबाट राजनीति गर्छौँ भनेर उहाँहरूले त्यो बाटो रोज्नु भएको छ। त्यसमा प्रोत्साहन गर्नका लागि पनि म नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। यता नेपाल कम्युनिस्ट पार्टीले पनि आफ्ना महासचिव सहित नेताहरूका विरुद्धमा पक्राउ पूर्जी जारी गरेपछि हातमा दही जमाएर नबस्ने बताएको छ। पक्राउ पूर्जी जारी भएपछि एक विज्ञप्ति जारी गर्दै उक्त पार्टीका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले तत्कालीन केपी शर्मा ओली सरकारसँग आफूहरूले गरेको 3 बुँदे सहमतिको सरकारका तर्फबाट पालना नभएको आरोप लगाइएको छ। विभिन्न मुद्दामा जेल परेका आफ्ना पार्टीका नेता कार्यकर्तालाई रिहाई गर्ने सहमतिको बुँदा विपरीत अदालतले नेताहरूका विरुद्धमा पक्राउ पूर्जी जारी गर्नु षड्यन्त्र भनेका छन्। देश र जनताका विद्यमान यावत समस्याका विरुद्ध सङ्घर्ष गरिरहेको हाम्रो पार्टी र नेतृत्वका विरुद्ध गरिएको आजको षड्यन्त्रले अन्तर्गतै अमेरिकी साम्राज्यवादी हस्तक्षेप, दलाल पुँजीपति र सामाजिक दलाल पुँजीपतिको आत्मसमर्पण तथा जनविरोधी चरित्रले नै मलजल पुर्याएको छ उक्त विज्ञप्तिमा भनिएको छ। साथै प्रकाण्डले उक्त कदमको प्रतिवाद र जनप्रतिरोध गर्न पनि अपिल गरेका छन्। 3 बुँदे सहमति तत्काल कार्यान्वयन नगरेर जारी गरिएको पक्राउ पूर्जी नरोकिए आफूहरू पनि चुप लागेर नबस्ने विप्लव समूहले चेतावनी दिएको छ। फेरि एकाएक सरकार र विप्लव समूहका बीचमा चर्किएको यस विवादले फेरि देश आन्तरिक द्वन्द्वतर्फ धकेलिने त होइन भन्ने यक्ष प्रश्न खडा भएको छ। भ्रष्टाचार अहिले नेपालको प्रमुख समस्या बनेको छ। आम उपभोक्ता सानो सानो काम गर्दा समेत घुस दिनु परिरहेको गुनासो गर्छन्। पर्यटन मन्त्रालयका एक होनहार उपसचिव नै घुस काण्डमा मुछिएर ठूलो रकम सहित रङ्गे हात पक्रिएपछि भ्रष्टाचारको जरो कहाँसम्म छ छताछुल्ल भएको छ। तर भ्रष्टाचार काण्ड लगातार बाहिर आउँदा पनि भ्रष्टाचारमा पक्राउ परेकाहरू आवश्यक रूपमा दण्डित नहुँदा भ्रष्टाचार मौलाउँदै गएको छ। यस आर्थिक वर्षको सुरुवातदेखि अख्तियारमा मात्रै झण्डै 1500 उजुरीहरू परिसकेका छन्। गोल्ड मेडलिस्ट भनिएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा कार्यरत उपसचिव पदका कर्मचारी प्रमोद नेपाल 22.5 लाख घुस सहित रङ्गेहात समातिएका छन्। यसरी स्वर्ण पदक पाएका उपसचिव नेपालले त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्ने क्रममा उनले बेलायतमा छात्रवृत्तिमा समेत पढ्ने अवसर पाएका थिए। उनले विकसित मुलुक बेलायतमा छात्रवृत्तिमा अध्ययन गरेर फर्किएको 8 महिना नबित्दै उनी घुस सहित पक्राउ परेका हुन्। पर्यटन व्यवसायीसँग घुस मागेको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गुप्तचर टोलीले मंगलबार बिहानदेखि नै उपसचिव नेपालमाथि कड़ा निगरानी गरेको थियो। प्याराग्लाइडिङ उडान अनुमतिका लागि घुस मागेको र रकम लिएको भन्ने सूचनाका आधारमा उनलाई पक्राउ गरेको हो। अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले नियन्त्रणमा लिएर
खानतलासी गर्दा उनको साथबाट 6 लाख नगद बरामद भएको हो। बाँकी 16.5 लाख रुपैयाँ उनको गाडीमा भेटिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट पर्यटकीय स्थलका लागि महत्त्वपूर्ण मानिने प्याराग्लाइडिङ सञ्चालन गर्न मन्त्रालयको सैद्धान्तिक अनुमति चाहिने हुँदा सोही अनुमति दिलाउने बहानामा उक्त भ्रष्टाचारको विचार नेपालको मनमा उब्जिएको हो। पर्यटन मन्त्रालयमा नागरिक उड्डयन महाशाखा अन्तर्गत पर्ने हवाई उद्योग तथा अन्तर्राष्ट्रिय सम्बन्ध शाखा र हवाई सुरक्षा तथा दुर्घटना जाँच शाखा रहेको छ। नेपाल हवाई उद्योग तथा अन्तर्राष्ट्रिय सम्बन्ध शाखाका प्रमुख हुन्। एउटा शाखाको जिम्मेवारी भए पनि नेपालले नागरिक उड्डयन हेर्ने महाशाखामा हाबी रहेको मन्त्रालयका उपसचिवको भनाइ छ। नेपालकै अन्तिम निर्णयका आधारमा उडान योग्यता अनुमति पत्र जारी हुनुपर्ने थियो। त्यही अनुमति लिने क्रममा नेपालले व्यवसायीसँग घुस मागेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार यो वर्ष सबैभन्दा धेरै मुद्दा राष्ट्रसेवक कर्मचारी माथि परेका छन्। 308 जना राष्ट्रसेवक कर्मचारी विरुद्ध आयोगले यो वर्ष मात्रै भ्रष्टाचारको अभियोगमा अदालतमा मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2078-79 भित्र 131 वटा मुद्दाहरूमा प्रतिवादीको संख्यामा 639 रहेको छ, जसमा सबैभन्दा धेरै राष्ट्रसेवक कर्मचारी पर्ने गरेका छन्। भ्रष्टाचार मुद्दामा मुछिएका 639 प्रतिवादी मध्ये विशिष्ट श्रेणीका राष्ट्रसेवक कर्मचारी 3 जना र अन्य राष्ट्रसेवक कर्मचारी 308 जना छन्। उनीहरूमाथि आयोगले 2,78,73,32,710 रुपैयाँ बिगो माग दाबी गरेको छ। यो वर्ष आयोग रंगीहात 25 जनालाई पक्रन सफल भएको छ। नेपालमा भ्रष्टाचारको दर दिन प्रतिदिन बढ्दो क्रममा रहेको देखिएको छ। यो आर्थिक वर्षमा भ्रष्टाचार विरुद्धको उजुरीको ग्राफको अध्ययन गर्ने हो भने गत आर्थिक वर्षको तुलनामा उकालो लागेको छ। आयोगले प्रकाशन गरेको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 2077-78 को तुलनामा आर्थिक वर्ष 78-79 मा 2000 भन्दा बढीले उजुरीको संख्या बढेको पाइएको छ। आर्थिक वर्ष 77-78 मा आयोगमा परेको उजुरी संख्या 22,625 थियो भने आर्थिक वर्ष 78-79 मा यो संख्या बढेर 24,241 पुगेको छ। यो वर्ष 16,148 वटा उजुरी परेकोमा अघिल्लो आर्थिक वर्ष 77-78 बाट जिम्मेवारी सरेर 8,093 उजुरी आएका थिए। गत आर्थिक वर्षमा अदालतले 113 वटा मुद्दाको फैसला गरेको थियो भने 81 वटा मुद्दामा भ्रष्टाचार भएको अदालतले प्रमाणित गरेको छ। आयोगको अनुसार यो वर्ष कुल उजुरीको करिब 70.53% उजुरी फर्च्युट गरिएको छ। कुल उजुरीको जम्मा 14,532 उजुरी अघिल्लो आर्थिक वर्षमा फर्च्युट भएका थिए। त्यसमध्ये 510 उजुरीको विस्तृत अनुसन्धान गरिएको थियो। यो वर्ष 820 उजुरी विस्तृत अनुसन्धानका लागि पठाइएको छ। आयोगमा यस वर्ष सबैभन्दा धेरै उजुरी लिखित निवेदन मार्फत दर्ता भएका छन् भने लिखित निवेदन मार्फत 4,495 उजुरी परेका छन्। यो वर्ष 131 वटा मुद्दा आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। यो आर्थिक वर्षमा अदालतबाट प्राप्त भएका 148 फैसला मध्ये 58 वटा मुद्दामा भ्रष्टाचार जन्य कसुर भएको भेटिएको छ। गत आर्थिक वर्षमा अदालतले 113 वटा मुद्दाको फैसला गरेको थियो भने त्यसमा 81 वटा मुद्दामा भ्रष्टाचार भएको अदालतले प्रमाणित गरेको छ। कुल 131 मुद्दा मध्ये आयोगले घुससँग सम्बन्धित 32 नक्कली शैक्षिक प्रमाणपत्रमा गैरकानूनी लाभहानि गर्ने 34, राजस्व हिनामिना गर्ने 5, गैरकानूनी सम्पत्ति आर्जन गर्ने 7 र विविध विषयमा 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 मा जम्मा 1312 उजुरी परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हुलाक सेवाबाट 253, समाचार पत्रबाट 33, लिखित निवेदनबाट 515, इमेलबाट 232, आयोगको वेबसाइटबाट 166, टेलिफोनबाट 77 वटा र अन्य स्रोतबाट 24 गरी विभिन्न माध्यमबाट आयोगमा उजुरी परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरमा 89, बुटोलमा 67, बर्दिवासमा 89, हेटौडामा 82, काठमाडौँमा 719, पोखरामा 61, नेपालगञ्जमा 32, सुर्खेतमा 86, इटहरीमा 87 वटा उजुरी दर्ता भएका छन्।
सरकारी पद धारण व्यक्तिबाटै यसरी भ्रष्टाचार हुनु मुलुक दुर्गतितर्फ धकिलिनु हो। यसरी मौलाएको भ्रष्टाचारले देशलाई खोक्रो बनाएर लैजाने निश्चित छ। भ्रष्टाचार नियन्त्रणका लागि सम्बन्धित पक्षले विलयमा ध्यान दिन जरुरी छ। कुनै समय अल कायदा विश्वमा आतंककारी गतिविधिको पर्याय बनेको थियो। अमेरिकामा 2001 को सेप्टेम्बर 11 मा भएको आतंकवादी हमलापछि त अल कायदाको त्रास विश्वभरि नै फैलियो। पाकिस्तानमा 2011 मा भएको अल कायदा नेता ओसामा बिन लादेन मारिएपछि अल कायदाको गतिविधि केही कम भयो, तर सकिएन। ओसामाको ठाउँ लिए अयमान अल जवाहरीले। अल कायदाको गतिविधि यथावत नै रह्यो, तर अहिले अमेरिकाले जवाहरीलाई अफगानिस्तानमा मारेको दाबी गरेको छ। अल कायदाका प्रमुख अल जवाहरी अमेरिकी ड्रोन हमलामा मारिएका छन्। आइतबार गरेको ड्रोन हमलामा अल कायदाका नेता 71 वर्षीय जवाहरीको मृत्यु भएको अमेरिकाले पुष्टि गरेको छ। सोमबार अमेरिकी राष्ट्रपति जो बाइडेनले एक भिडियो जारी गर्दै अमेरिकाको गुप्तचर विभाग सीआईले गरेको ड्रोन हमलामा उनको मृत्यु भएको पुष्टि गरेका हुन्। सीआईले अफगानिस्तानको राजधानी काबुलमा गरेको आतंकवाद विरोधी हमलामा जवाहरीको मृत्यु भएको हो। सीआईले ड्रोन मार्फत 2वटा क्षेप्यास्त्र प्रहार गरेको थियो। अमेरिकी नागरिकको हत्या र हिंसाको रगतले जवाहरीको हात रंगिएको बताउँदै राष्ट्रपति बाइडेनले उनको मृत्युसँगै अमेरिकी नागरिकलाई न्याय मिलेको बताए। जवाहरी सन् 2001 सेप्टेम्बर 11 मा अमेरिकामा भएको आतंककारी हमलाको मुख्य योजनाकार मध्ये एक रहेको अमेरिकाले दाबी गर्दै आएको छ। सन् 2001 मा भएको हमलामा करिब 3000 अमेरिकी नागरिकको मृत्यु भएको थियो। जवाहरी अफगानिस्तानको काबुल स्थित एक घरको बरन्डामा रहेका बेला ड्रोन हमला भएको अमेरिकी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। घरमा रहेका अन्य सदस्य भने सकुशल रहेको बताइएको छ। सन् 2011 मा अल कायदाका पूर्व प्रमुख ओसामा बिन लादेनको मृत्युपछि अल कायदाको मुख्य जिम्मेवारी जवाहरीले सम्हाल्दै आएका थिए। अमेरिकी गुप्तचर विभाग सीआईले यो वर्षको सुरुदेखि नै उनलाई पछ्याइरहेको थियो। केही साता अघि राष्ट्रपति बाइडेनको स्वीकृति पाएपछि सीआईले ड्रोन हमला गरेको अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै अमेरिकी समाचार संस्था न्यूयोर्क टाइम्सले बताएको छ। तालिबानले अफगानिस्तानको सत्ता आफ्नो हातमा लिनु अघि अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पसँग सन् 2020 मा गरेको दोहा सम्झौतामा अफगानिस्तानमा कुनै पनि आतंकवादीहरूले प्रश्रय नदिने भने पनि आतंकवादी समूहका नेता खुलेआम हिँडिरहेको भन्दै उक्त सम्झौताको उल्लङ्घन भएको अमेरिकी अधिकारीहरूले बताएका छन्। उक्त सम्झौतामा अल कायदा र आईएस जस्ता समूहलाई अफगानिस्तानको भूमि प्रयोग गर्न नदिने भनी सम्झौता भएको उनीहरूले उल्लेख गरेका छन्। यता तालिबानका प्रवक्ताले भने अमेरिकी ड्रोन हमला 20 वर्ष अघिको पुनरावृत्ति भएको र यसले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको भन्दै असन्तुष्टि जनाएका छन्। जवाहरी सन् 2000 मा 17 अमेरिकी सैनिक मारिने गरी भएको विस्फोट लगायत अन्य हिंसात्मक घटनाका पनि योजनाकार रहेको अमेरिकी राष्ट्रपति जो बाइडेनले बताए। नेत्र चिकित्सक रहेका जवाहरीले इजिप्टमा इस्लामिक जिहाद सैन्य समूहमा स्थापना सहयोग गरेका थिए। तर अमेरिकी सैनिकबाट सन् 2011 मा बिन लादेन मारिएपछि उनी अल कायदाको नेतृत्वमा आए। कतिपय विज्ञहरूले सन् 2001 को सेप्टेम्बरमा अमेरिकामा भएको श्रृङ्खलाबद्ध आक्रमण उनकै परिकल्पनामा भएको ठान्ने गरेका छन्। सन् 1980 को दशकमा इस्लाम छोडेर जिहादी अभियानमा सक्रिय भएका थिए। पछि उनी अफगानिस्तान पुगेर साउदी अरेबियाको धनाढ्य बिन लादेनको संगठनमा आबद्ध भए। उनीहरूले संयुक्त रूपमा अमेरिका विरुद्ध युद्धको घोषणा गरेका थिए। लादेन पछि नेतृत्वमा आएका जवाहरी अल कायदाको नेतृत्वमा रहे, तर इस्लामिक स्टेट जस्ता नयाँ समूहहरू अगाडि आएपछि उनको प्रभाव पनि कमजोर बनेको थियो। प्रतिष्ठित परिवारमा जन्म। अल जवाहरी 19 जुन 1951 मा इजिप्टको राजधानी कायरोको एक प्रतिष्ठित परिवारमा जन्मिएका थिए। उनका परिवारमा केही सदस्य डाक्टर र विद्वान थिए। अल जवाहरीका हजुरबुवा रबिया अल जवाहरी मध्यपूर्वको सुन्नी इस्लामिक अध्ययन केन्द्र अल जहराका ग्रान्ड इमाम थिए।
उनका काका अरब लीगको पहिलो महासचिव थिए। अल जवाहिरीका पिता मोहम्मद कायरो विश्वविद्यालयका फार्माकोलोजीका प्राध्यापक थिए। जवाहिरी स्कुलमा अध्ययन गर्दैदेखि इस्लामवादी राजनीतिमा संलग्न थिए। इजिप्टमा प्रतिबन्धित मुस्लिम ब्रदरहुडको राजनीतिमा लागेको आरोपमा उनी 15 वर्षकै उमेरमा पक्राउ परेका थिए। मुस्लिम ब्रदरहुड इजिप्टको सबैभन्दा पुरानो र सबैभन्दा ठूलो इस्लामिक संगठन हो। तर यी गिरफ्तारीका बावजुद अल जवाहिरीको राजनैतिक गतिविधिले उनको चिकित्सा अध्ययनमा कुनै बाधा पुर्याएन। उनले सन् 1974 कायरो विश्वविद्यालयबाट चिकित्सा स्नातक गरेर यहीबाट 4 वर्षपछि सर्जरीमा स्नातकोत्तर गरे। जवाहिरीले सुरुमा अध्ययन गरेको पेसालाई पछ्याउँदै कायरोमा मेडिकल क्लिनिक खोले, तर बिस्तारै इस्लामिक चरमपन्थीको प्रभावमा पर्न थाले। सन् 1973 इजिप्टमा इस्लामिक जिहाद समूह गठन हुँदा अल जवाहिरी त्यसमा सामेल भए। सन् 1981 इजिप्टका तत्कालीन राष्ट्रपति अनवर सदाको एक सैन्य परेडमा हत्या भयो। हत्याका लागि इजिप्टियन इस्लामिक जिहादका कार्यकर्ता सेनाको पोसाकमा परेडमा सहभागी भएका थिए। यसमा अल जवाहिरी पनि समावेश थिए। अनवर सदातले इजरायलसँग शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि इस्लामिक समूह उनीसँग क्रुद्ध बनेको थियो। विश्व राजनीतिमा फेरि एकपटक उथलपुथलको अवस्था देखिँदैछ। विश्वको शक्ति सन्तुलनमा फेरबदल आउन सकिने स्थिति देखिएको छ। रुस फेरि एकपटक विश्व शक्ति बन्ने चाहनामा छ भने उदयमान शक्ति चीन आफ्नो क्षेत्रको शक्ति सन्तुलनमा कुनै हस्तक्षेप स्वीकार नगर्ने पक्षमा छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणबाट अहिले चीन आक्रोशित भएको छ। विशेष गरी एसिया क्षेत्रमा चीन अमेरिकाको प्रभाव कम गर्न चाहन्छ। अमेरिका भने आफ्नो प्रभाव कायमै राख्ने प्रयासमा छ। त्यसैको परिणाम हो अल कायदा नेता जवाहिरीको हत्या। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।